सबैजनालाई नमस्कार। साथीहरू, ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ हामीले विकली मार्केटको अवस्था, अब आउने हप्ता चाहिँ मार्केटको मुभमेन्टहरू कस्तो हुनसक्छ भनेर चाहिँ पोसिबल मुभमेन्टहरूको विषयमा कुरा गर्नेछौँ। र साथीहरू, मार्केट हामीले चाहिँ लास्ट विक भने जस्तै हाम्रो डिमान्ड जोनमा चाहिँ मार्केट इन्ट्री भइसकेको छ। यो लेभलमा चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक थियो, जसलाई चाहिँ मिटिगेट गर्नका लागि मार्केट आइसकेको छ यो लेभलमा। अनि तपाईँको यो लेभलमा आएर मार्केटले रिएक्सन पनि दिएको छ। तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ, मार्केट यो लेभलमा आएर तपाईँको चाहिँ एउटा अप मुभमेन्ट दिइसकेको छ मार्केटले। र हामीले चाहिँ नर्मली तपाईँको चाहिँ अब यही लेभलबाट नै मार्केट माथि जाने अवस्था भयो भने मार्केटले एटलिस्ट तपाईँको चाहिँ यो इन्ड्युसमेन्टलाई चाहिँ लिएर यो अर्डर ब्लकसम्मको चाहिँ हामीले टार्गेट राखेर चाहिँ अहिले बाई गर्न सक्छौँ साथीहरू। र यदि चाहिँ तपाईँको भोलिको दिनमा मार्केटले यो लेभललाई पनि क्रस गरेर माथि गएको खण्डमा चाहिँ हाम्रो यो एक्सट्रिम लेभलमा चाहिँ हायर प्रोबाबिलिटी यो लेभलसम्म 2200-2300 को लेभलसम्म चाहिँ म्याक्सिमम मार्केट जान सक्छ भनेर चाहिँ हामीले बाई गर्छौँ। र हाम्रो चाहिँ फर्स्ट टार्गेट भनेको 2080-2100 को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुन्छ। अनि तपाईँको 2200 देखि लिएर 2300 को रेन्जमा चाहिँ हामीले सेकेन्ड टार्गेट राखेर हामीले चाहिँ बाई गर्छौँ साथीहरू। यो लेभलमा चाहिँ 1800 को लेभलभित्रै हामीले 1900 सम्म चाहिँ हामीले बाई गरेर भ्याइसक्नुपर्ने हुन्छ साथीहरू। यदि चाहिँ मार्केट यहीँदेखि नै भोलिको दिनमा चाहिँ कुनै पोजिटिभ न्युज आएको खण्डमा अथवा चाहिँ तपाईँको मार्केट बढेको खण्डमा चाहिँ यो लेभलसम्म चाहिँ माथि जान सक्छ। र साथीहरू, यदि चाहिँ भोलिको दिनमा चाहिँ मार्केट माथि जाने अवस्था रहेन र मार्केट तल आयो भने हामीले एकपटक फेरि यो लिक्विडिटी जोनमा चाहिँ तपाईँको मार्केटको रिएक्सन अनुसार चाहिँ हामीले यो लेभलमा चाहिँ 1800 को लेभलमा चाहिँ हामीले बाई गर्नेतिर लाग्छौँ साथीहरू। र भोलि मार्केटले चाहिँ मार्केट अनुसार हामी चल्नुपर्ने हुन्छ, मार्केट हामी अनुसार चाहिँ चल्दैन साथीहरू। सो यदि चाहिँ भोलिको दिनमा मार्केटले 1800 पनि ब्रेक गरेर तल गएको खण्डमा चाहिँ हामीले अर्को टार्गेट भनेको चाहिँ एउटा यो लेभल 1600 को लेभलभित्र चाहिँ एटलिस्ट तपाईँको चाहिँ मार्केट 1600 1650 सम्मको लेभलमा चाहिँ आउनुपर्ने हुन्छ, आउँछ नै। किन भन्दाखेरि यो लेभलमा चाहिँ एउटा अनमिटिगेटेड अर्डर फ्लो रहेको छ साथीहरू। यो अर्डर फ्लोलाई मिटिगेट गर्न भए पनि यदि मार्केटले 1800 ब्रेक गरेको खण्डमा चाहिँ यो लेभलसम्म चाहिँ हामीले 1600-1650 को लेभलसम्म चाहिँ हेर्न सकिन्छ मार्केटलाई। र यदि चाहिँ भोलिको दिनमा यहीँबाट माथि जाने अवस्था भयो भने त एउटा हाम्रो फर्स्ट टार्गेट यो भयो, सेकेन्ड टार्गेट त्यसलाई चाहिँ हामीले राखेर बाई गर्न सक्छौँ साथीहरू। यो त भयो नेप्सेको। अब हामी लागौँ इन्डेक्स वाइज। र साथीहरू, ब्याङ्किङ इन्डेक्सबाट चाहिँ म सुरुवात गर्न चाहेँ। ब्याङ्किङ इन्डेक्स हाम्रो चाहिँ तपाईँको यो डिमान्ड जोनलाई यो डिमान्ड जोन थियो यो ब्याङ्किङ इन्डेक्सको लागि। यो डिमान्ड जोनलाई चाहिँ ब्रेकआउट गरेर तल क्लोजिङ दिएको थियो यसले। र तपाईँको चाहिँ यो लेभलमा चाहिँ एउटा चाहिँ तपाईँको बेरिस कन्टिन्युएसनको प्याटर्न चाहिँ बनाएको छ ब्याङ्किङ इन्डेक्सले। र अब चाहिँ तपाईँको यदि मार्केट यो लेभलबाट चाहिँ माथि गएको खण्डमा यसको नियरको इन्ड्युसमेन्ट यो लेभलमा छ। यो इन्ड्युसमेन्टलाई लिएर यसको फर्स्ट अर्डर ब्लक भनेको चाहिँ यही लेभलमा हुन्छ साथीहरू, जुन चाहिँ 1300, 1400 को लेभलमा चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक छ। यो अर्डर ब्लकसम्म चाहिँ एटलिस्ट मार्केट जान्छ भन्ने चाहिँ एउटा अनुमान लगाउन सक्छौँ हामीले माथि गएको खण्डमा। र भोलिको दिनमा चाहिँ मार्केटले यदि तल आएको खण्डमा पनि तपाईँको इन्ड्युसमेन्ट लिनका लागि एकपटक मार्केट माथि जानै पर्ने हुन्छ। मार्केट माथि गएर तपाईँको चाहिँ यो इन्ड्युसमेन्ट लिएर फेरि पनि तलतिर चाहिँ झर्न सक्छ। हामीले चाहिँ दुईटै प्रोबाबिलिटीलाई चाहिँ कुरा गर्छौँ। यदि माथि गएको खण्डमा के गर्ने, तल गएको खण्डमा के गर्ने। यदि मार्केटले चाहिँ यो लोलाई पनि तपाईँको ब्रेकआउट गरेर तपाईँको मार्केट अझ तल जाने जस्तो भयो भने चाहिँ हामीले यो लेभलमा स्टप लस गर्नेछौँ साथीहरू। हाम्रो स्टप लस लेभल पनि यो हुनेछ। र भोलिको दिनमा यदि मार्केट चाहिँ माथि गएको खण्डमा चाहिँ हामीले एटलिस्ट मार्केटले यो इन्ड्युसमेन्ट लिएर चाहिँ यो अर्डर ब्लकलाई ट्याप गर्न चाहिँ जान्छ, मिटिगेट गर्न जान्छ भन्ने चाहिँ एउटा अनुमान लगाउन सक्छौँ साथीहरू। ब्याङ्किङ इन्डेक्सको यही नै भयो साथीहरू। अब अर्को इन्डेक्सतिर लागौँ। र साथीहरू, हाइड्रो पावर इन्डेक्सलाई चाहिँ विकलीबाट हेरौँ। विकलीमा चाहिँ एकदम राम्रो मुभमेन्ट चाहिँ यहाँनिर देखिएको छ साथीहरू। हाम्रो यो एउटा चाहिँ अनमिटिगेटेड अर्डर ब्लक रहेको थियो यो लेभलमा। र मार्केटले चाहिँ तपाईँको यही अर्डर ब्लकमा आएर चाहिँ रिएक्सन पहिला पनि तपाईँको यो लेभलबाट माथि जान खोज्यो। र फेरि चाहिँ तपाईँको यो लेभल यसले इन्ड्युसमेन्ट नलिकन इन्ड्युसमेन्ट हाम्रो विकली यो लेभलमा थियो 2272 को लेभलमा चाहिँ 70-72 को लेभलमा इन्ड्युसमेन्ट थियो। यो इन्ड्युसमेन्टलाई लिन सकेन मार्केटले र मार्केट फेरि पनि उही पुरानै डिमान्ड जोनमा आइसकेको छ साथीहरू। र यो डिमान्ड जोनमा चाहिँ यस्तो क्यान्डलहरू भेट्यौँ भने हामीले यसको नेक्स्ट क्यान्डलको क्लोजिङ योभन्दा माथि भयो भने चाहिँ हामीले त्यो क्यान्डलमा चाहिँ बाई गर्नेछौँ साथीहरू। त्यो भयो भने हामीले बाई कन्फर्मेसन गरेर चाहिँ यो लेभलमा चाहिँ केही पर्सेन्ट बाई गर्न सक्छौँ। र हाम्रो नजिकैको टार्गेट भनेको चाहिँ तपाईँको यो लेभलमा एउटा अनमिटिगेटेड अर्डर ब्लक छ। एटलिस्ट हामीले यो लेभलसम्मको टार्गेट राखेर बाई गर्न सक्छौँ साथीहरू। मार्केटले स्मार्ट मनी कन्सेप्टको अनुसार भन्नुपर्दाखेरि साथीहरू मार्केटले चाहिँ जबसम्म इन्ड्युसमेन्ट लिँदैन तबसम्म चाहिँ हामीले सेफर बाई चाहिँ मान्दैनौँ साथीहरू।
मार्केट चाहिँ यहीँदेखि माथि गएको खण्डमा यो इन्ड्युसमेन्टलाई लिएर फेरि पनि मार्केट तल आएको बेलामा चाहिँ हामीले यो डिमान्ड जोनमा अनमिटिगेटेड अर्डर ब्लक कुन लेभलमा छ त्यसलाई हेरेर चाहिँ हामीले त्यो लेभलमा चाहिँ बाई गर्छौँ साथीहरू। हाइड्रो पावरको यही नै भयो साथीहरू। यदि चाहिँ हाइड्रो पावर को चाहिँ योभन्दा पनि तल यदि चाहिँ यो जुन अहिलेको स्ट्रङ डिमान्ड जोन छ यो डिमान्ड जोनलाई पनि ब्रेकआउट गरेर तल आएको खण्डमा चाहिँ हामीले यो लेभलमा हेर्नेछौँ तपाईँको 1500-1600 1400 लिएर 1600 को बिचमा चाहिँ यो लेभलबाट चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको कारणले गर्दाखेरि यो लेभलबाट बााउन्स दिन सक्छ मार्केटले। हामी यो लेभलमा हेर्छौँ साथीहरू। हाम्रो टार्गेट भनेको फर्स्ट टार्गेट यो हुनेछ हामीले यो लेभलमा किन्यो भने 1600 को लेभलमा किन्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको 2500 को लेभलमा हुनेछ। र हाम्रो यो चाहिँ साथीहरू मैले इन्भेस्टरको लागि भनिरहेको छु, ट्रेडरहरूको लागि चाहिँ यो एकदमै ठुलो टार्गेट हुनसक्छ। हजुरहरूले चाहिँ आफ्नो तपाईँको चाहिँ स्ट्राटेजी अनुसार चाहिँ टेक प्रफिट अथवा चाहिँ स्टप लसहरू राखेर अगाडि बढ्नु होला। म चाहिँ मिड टर्म अथवा लङ टर्म बायरहरूको लागि चाहिँ कुरा गर्दैछु साथीहरू। र हाम्रो TP2 भनेको चाहिँ यो लेभलमा 3100 को लेभलमा चाहिँ TP2 रहनेछ अनि हाम्रो TP3 भनेको यो लेभलमा रहनेछ साथीहरू। जुन चाहिँ मेजरको एक्सट्रिम लेभल पनि हो। यो लेभलमा चाहिँ विक अनमिटिगेटेड छ र मार्केट माथि गएको खण्डमा यो लेभलमा चाहिँ मिटिगेट गर्न आउँछ भन्ने एउटा अनुमान लगाएर चाहिँ हामीले बाई गर्नेछौँ साथीहरू। अब डेलीमा हेरौँ। डेलीको कुरा गर्नु पर्दाखेरि हामीले साथीहरू डेलीको कुरा गर्नु पर्दाखेरि मार्केटले चाहिँ तपाईँको यो इन्ड्युसमेन्ट लिइसकेको अवस्था छ। मार्केटमा यो एउटा इन्ड्युसमेन्ट रहेको थियो र मार्केटले यो इन्ड्युसमेन्टलाई लिएर तपाईँको चाहिँ फेरि मार्केट तल हाम्रो डिमान्ड जोनमा आएर फेरि तपाईँको यही लेभलमै छ। हाम्रो यो भनेको चाहिँ डेलीको हिसाबले हेर्नु पर्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ अहिले एकदमै बाई जोनमा छ, किनकि मार्केटले यहाँ अनमिटिगेटेड अर्डर ब्लक रहेको थियो साथीहरू। यो एउटा चाहिँ तपाईँको अनमिटिगेटेड अर्डर ब्लक थियो। यो क्यान्डल चाहिँ यसलाई चाहिँ आएर मिटिगेट गरेर चाहिँ मार्केटले चाहिँ भोलिको दिनमा माथि नै तपाईँको चाहिँ क्लोजिङ दिनेछ भन्ने चाहिँ एउटा अनुमान लगाउन सक्छौँ साथीहरू। किनकि मार्केट यो भनेको एकदम स्ट्रङ तपाईँको चाहिँ डिमान्ड जोन थियो। हामीले विकलीबाट पनि एनालाइसिस गऱ्यौँ साथीहरू। तर तपाईँको डेलीको कुरा गर्नु पर्दाखेरि हाम्रो इन्ड्युसमेन्ट यो लेभलमा रहेको छ। मार्केटले एटलिस्ट तपाईँको इन्ड्युसमेन्ट लिएर फर्स्ट अर्डर ब्लक भनेको चाहिँ यो लेभलमा 2400 को लेभलमा चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक रहेको छ र मार्केट चाहिँ एटलिस्ट यो लेभलसम्म चाहिँ माथि जाँदा यो लेभलमा चाहिँ रियाक्सन दिन्छ। हामीले यो टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्छौँ साथीहरू। त्यस्तै गर्दै अर्को इन्डेक्सतिर लागौँ र साथीहरू माइक्रो फाइनेन्स इन्डेक्सको विकली एनालाइसिस गर्नु पर्दाखेरि माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ एटलिस्ट तपाईँको चाहिँ अझै बाई जोनमा आएको चाहिँ छैन साथीहरू। माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ अझै यो लेभलमा चाहिँ विकलीको कुरा गर्नु पर्दाखेरि हाम्रो एउटा स्ट्रङ बाइङ जोन चाहिँ यो लेभलमा रहेको छ। 3200-3300 को लेभलमा चाहिँ स्ट्रङ बाइङ जोन रहेको छ। अनि तपाईँको साथीहरू यदि चाहिँ हामीले मार्केट यो लेभलमा हामी एकदमै नजिकै छौँ साथीहरू र मार्केट चाहिँ भोलिको दिनमा चाहिँ यो लेभलमा आयो भने चाहिँ हामीले यो लेभलमा एउटा रियाक्सन चाहिँ पक्कै देख्न सक्छौँ, किनकि यो एउटा अर्डर ब्लक चाहिँ तपाईँको अनमिटिगेटेड रहेको छ यहाँ, जसलाई तपाईँको चाहिँ मार्केट तल आउँदाखेरि मिटिगेट गर्नेछ भन्ने एउटा अनुमान का आधारमा चाहिँ हामीले यो लेभलमा बाई गर्नेछौँ। हाम्रो स्टप लस जस्ट यसको बिलो हुनेछ साथीहरू। यो चाहिँ मैले मिड टर्म ट्रेडरहरूको लागि भने कुरा गर्दैछु साथीहरू। यो चाहिँ तपाईँ सर्ट टर्मको लागि हो भने चाहिँ तपाईँले आफ्नो हिसाबले टेक प्रफिटहरू लिन सक्नुहुन्छ। र हाम्रो चाहिँ यो लेभलमा किन्यो भने हाम्रो एटलिस्ट तपाईँको चाहिँ फर्स्ट टार्गेट भनेको यो एउटा इन्ड्युसमेन्ट लिइसकेपछि तपाईँको यो एउटा चाहिँ फर्स्ट अर्डर ब्लक रहेको छ साथीहरू। यो अर्डर ब्लकमा चाहिँ मार्केटले रियाक्सन दिन्छ भन्ने एटलिस्ट हाम्रो TP1 यहाँ रहेको छ र मार्केट योभन्दा माथि गएको खण्डमा हाम्रो TP2 भनेको 4700-4800 को लेभलमा रहेको छ साथीहरू। माइक्रो फाइनेन्सको विकली कुरा गर्नुपर्दा अब माइक्रो फाइनेन्सको डेलीतिर लागौँ। माइक्रो फाइनेन्सको डेलीको कुरा गर्नु पर्दाखेरि साथीहरू मार्केट एउटा चाहिँ तपाईँको हाम्रो यो एउटा डिमान्ड जोन रहेको थियो। मार्केट एउटा अनमिटिगेटेड अर्डर ब्लक छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँको फेयर भ्यालु ग्याप पनि छ। सो मार्केटले चाहिँ यो लेभलमा आएर चाहिँ एउटा रियाक्सन दिन खोजेको छ। 2 दिन तपाईँको ग्रिन क्यान्डल बनाएर फेरि मार्केटले तेस्रो दिन फेरि रेड क्यान्डललाई नै कन्टिन्युएसन गरेर चाहिँ मार्केट बन्द भएको छ। र हेरौँ अब भोलिको दिनमा चाहिँ तपाईँको यसमा कस्तो रियाक्सन आउँछ, त्यो हिसाबले चाहिँ हामीले यसलाई हेर्नेछौँ। र हाम्रो फर्स्ट बाई लेभल यहाँ हुनेछ अनि हाम्रो सेकेन्ड बाई लेभल यो एक्सट्रिम लेभलमा हुनेछ साथीहरू। यो एकदमै सेफ बाई लेभल पनि मान्ने गरिन्छ। स्मार्ट मनी कन्सेप्ट कन्सेप्ट जहिले पनि तपाईँको चाहिँ मार्केटले म्याक्सिमम प्रोबाबिलिटी मार्केट बााउन्स हुने भनेको एक्सट्रिम लेभलबाट नै हो। सो हामीले चाहिँ यो लेभलसम्मको यो लेभलमा चाहिँ एउटा सेफेस्ट बाई को दिन सक्छौँ। अनि हाम्रो TP1 भनेको चाहिँ यो लेभल हुन्छ साथीहरू। मार्केटको अहिले करेन्ट इन्ड्युसमेन्टको कुरा गर्दा यहाँनिर छ अनि हाम्रो इन्ड्युसमेन्ट दिइसकेपछि हाम्रो फर्स्ट अनमिटिगेटेड अर्डर ब्लक यो लेभलमा रहेको छ। सो हाम्रो एटलिस्ट टार्गेट चाहिँ यो हुनेछ TP1 अनि TP2 चाहिँ यो लेभलमा हुनेछ साथीहरू, जहाँ चाहिँ एक्सट्रिम लेभल पनि हो र यो लेभलमा चाहिँ एउटा अनमिटिगेटेड अर्डर ब्लक पनि रहेको छ। सो मार्केट एटलिस्ट तपाईँको माथि गएको खण्डमा यो लेभलसम्मको हामीले टार्गेट राखेर बाई गर्न सक्छौँ साथीहरू। माइक्रो फाइनेन्स अब अर्को इन्डेक्सतिर लागौँ।
र साथीहरू लाइफ इन्सुरेन्स इन्डेक्सको चाहिँ विकली अनुसार चाहिँ तपाईँको हेर्नु पर्दाखेरि मार्केटमा एउटा चाहिँ यो अनमिटिगेटेड अर्डर ब्लक रहेको थियो र मार्केटले चाहिँ यही लेभलमा आएर एउटा रियाक्सन दिन खोजेको छ। लास्ट विक चाहिँ तपाईँको एउटा प्रिभियस क्यान्डलको लिक्विडिटी स्विप गरेर एउटा चाहिँ आइएफसी क्यान्डल जस्तो चाहिँ बनेको छ यो लास्ट विकको क्यान्डल। र अब हामीले चाहिँ यसको नेक्स्ट क्यान्डललाई वेट गर्नेछौँ। यदि चाहिँ तपाईँको मार्केट माथि गएको खण्डमा एउटा नियरली तपाईँको इन्ड्युसमेन्ट यो लेभलमा छ। विकलीको कुरा गर्नु पर्दाखेरि यो इन्ड्युसमेन्ट लिएर मार्केटले यो लेभलमा ट्याप गर्छ भन्ने चाहिँ एउटा अनुमानका साथ हामीले यो लेभलमा चाहिँ बाई गर्न सक्छौँ साथीहरू। यो लेभल एकदमै तपाईँको चाहिँ सेफेस्ट बाई जोन हो र मार्केटले चाहिँ तपाईँको पुलब्याक दिएको खण्डमा यो लेभलमा हामीले चाहिँ बाई गर्नेछौँ, किनकि अहिले भनेको एकदमै सेफेस्ट बाई हो र हाम्रो स्टप लस जस्ट तपाईँको यो क्यान्डलको बिलो हुनेछ साथीहरू। र हामीले चाहिँ डेलीको कुरा गर्नु पर्दाखेरि यो चाहिँ तपाईँको डेली चार्टमा छौँ अहिले हामी साथीहरू। र डेलीको कुरा गर्नु पर्दाखेरि तपाईँको अझै पनि तपाईँको हाम्रो मार्केटले चाहिँ एउटा यो लेभलमा एउटा अनमिटिगेटेड अर्डर ब्लक थियो साथीहरू र मार्केट चाहिँ यही लेभलबाट नै एउटा रियाक्सन दिन खोजेको छ र बाइचान्स भोलिको दिनमा मार्केट यो लेभलमा चाहिँ यो लेभलबाट बााउन्स दिने सम्भावना नरहेको खण्डमा हाम्रो एक्सट्रिम लेभल यो लेभलसम्म चाहिँ मार्केट आउन सक्छ भनेर चाहिँ हामीले यो लेभलमा चाहिँ एउटा सेफेस्ट बाई हुनेछ साथीहरू हाम्रो डेलीको कुरा गर्नुपर्दा। अनि हाम्रो टार्गेटको कुरा गर्नु पऱ्यो भने हाम्रो एउटा चाहिँ यो लेभलमा हामीले किन्छौँ भने हाम्रो फर्स्ट टार्गेट भनेको यो एउटा अनमिटिगेटेड अर्डर ब्लक यहाँनिर रहेको छ। यो लेभलसम्मको तपाईँको 10,750 अथवा चाहिँ तपाईँको 10,500 नै भन्न सक्छौँ। यसलाई राउन्डिङ फिगरमा भन्नुपर्दा यो 10,500सम्मको चाहिँ टार्गेट राखेर हामीले टिपी1 राख्न सक्छौँ भने हाम्रो टिपी2 भनेको यो एक्सट्रिम लेभल जहाँ चाहिँ तपाईँको 12,500को लेभलमा आउन आउँछ। यो लेभलमा चाहिँ हामीले राखेर यसलाई चाहिँ बाई गर्नेछौँ साथीहरू। र साथीहरू अहिलेको अवस्थाको कुरा गर्नुपर्दाखेरि तपाईँको अहिले मार्केटमा चाहिँ 4 देखिएको स्टकहरू सेक्टरहरू चाहिँ यही नै हो। अरू सेक्टरहरूमा चाहिँ खासै बाई जोनमा आएको चाहिँ अहिले देखिँदैन। यो 3-4वटा सेक्टर जति पनि मैले कुरा गरेँ यो सेक्टरहरूमा चाहिँ एउटा मुभमेन्ट देखिएको छ र यिनीहरूमा चाहिँ करेक्सन लगभग अन्त्यतिर छ। सो हामीले चाहिँ अब आफ्नो रिस्कलाई चाहिँ म्यानेज गरेर अब आफ्नो तपाईँको चाहिँ क्षमता अनुसार चाहिँ बाई गर्न सक्छौँ साथीहरू। र साथीहरू यति भन्दै आजका लागि चाहिँ म यतै बन्द गर्न चाहेँ। र साथीहरू त्योभन्दा पहिला चाहिँ यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि हिट गरिदिनु होला। र साथीहरू यो भिडियो बनाउनुको उद्देश्य जस्ट नलेज सेयरिङका लागि मात्रै हो, कुनै बाई सेल रिकमेन्डेसन होइन। यसको आधारमा चाहिँ बाई सेल नगर्नु होला। फ्युचरमा हुने कुनै पनि तपाईँको चाहिँ लसको जिम्मेवारी हामी हुने छैनौँ साथीहरू। यति भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद।